नमस्ते म प्रवेश सुवेदी आज पनि म हजुरहरूसँग एउटा नयाँ भिडियो लिएर आएको छु अहिले यो कोभिड 19 को कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा निकै नै ठूलो आँच आएको छ जसको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रलाई सुदृढीकरण गर्नका निमित्त र हाम्रा व्यवसायलाई पुनः र पूर्ण रूपले सञ्चालन गर्नका निमित्त र कुनै पनि राष्ट्रको अर्थतन्त्रमा के कुरा के विधाहरूले असर पुर्याइरहेका हुन्छन् भन्ने विषयमा आजको भिडियो केन्द्रित रहनेछ हजुरहरूले मलाई अन्तिम समयसम्म साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ अहिले हेर्नुहुन्छ भने देशमा बेरोजगारी बढिरहेको छ र रोजगारका अवसरहरू कम भइरहेका छन् यस्तो अवस्थामा युवाहरूले के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि जब स्यालरी कम भए तापनि हजुरहरूले गर्दा हुन्छ हजुरहरूले त्यो अपर्च्युनिटीलाई समातिहाल्नुहोस् किन म यो भन्दैछु भने किनकि तपाईँलाई पैसा कम नै भए तापनि तपाईँको एक्सपिरियन्स बढ्न जान्छ जसको कारणले गर्दाखेरि हामी सबैलाई थाहा छ युर एक्सपिरियन्स इज युर एसेट तपाईँको सम्पत्ति नै तपाईँको एक्सपिरियन्स हो जसको कारणले गर्दाखेरि हामीलाई एक्सपिरियन्स भयो भने अब आउने समयमा अन्य रोजगारका अवसरहरू आए भने पनि हामीलाई अन्य रोजगारमा तपाईँको स्विच गर्नका निमित्त सजिलो हुने गर्दछ जसको कारणले गर्दाखेरि कुनै पनि जब अहिले जुन पनि जब कम स्यालरी भए तापनि हामीले गऱ्यौँ भने हाम्रो फाइनेन्सियल स्टेबिलिटी राम्रो हुन्छ एउटा टर्म रहेको छ जसलाई भनिन्छ अनइम्प्लोइमेन्ट स्केयरिङ अर्थात् यो भनेको के हो भने जबसम्म हामी चाहिँ अनइम्प्लोइड रहन्छौँ त्यति नै लामो समय लाग्छ हामीलाई फाइनेन्सियल्ली स्टेबल हुनका निमित्त जसको कारणले गर्दाखेरि कुनै पनि जब यदि त्यो जबले तपाईँलाई एक्सपिरियन्स दिन्छ त्यो इन्ट्रेस्टिङ पनि छ र च्यालेन्जिङ पनि छ भने त्यसलाई अहिले स्वीकार गर्नु नै सबैभन्दा उत्तम हुन्छ र यदि कुनै पनि त्यस्ता जब जस्तो कि अब हामीले सिभिल इन्जिनियरहरूले इन्टर्नको समयमा हाम्रो चाहिँ कन्सल्टेन्सीहरूमा जुन इस्टिमेसन लगायत सर्भेङहरू सबै एउटै काम रहेको हुन्छ यदि 10-12 हजार 10-15 हजारमा फेरि त्यही काम अरू अन्य नयाँ कुरा केही पनि छैन भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ त्यो जागिरलाई छोडेर बरु अन्य लर्निङ जस्तो कि लिङ्कडइन लर्निङले अहिले राम्रो कोर्सहरू निकालेको छ त्यसै गरेर अन्य अनलाइन कोर्सेसहरूबाट आफ्नो स्किललाई इम्प्रुभ गर्दाखेरि आउने दिनमा जब कुनै पनि भ्याकेन्सीहरू त अब खुल्छन् 100% र त्यो एप्लाई गर्ने क्रममा चाहिँ अन्य व्यक्तिहरूभन्दा तपाईँको स्ट्यान्डर्ड तपाईँको एजुकेसन क्वालिफिकेसन के हुन्छ बढ्न जान्छ जसको कारणले गर्दाखेरि यदि डिफ्रेन्ट यदि इन्ट्रेस्टिङ र च्यालेन्जिङ छ भने स्टिक टु द्याट जब यदि इन्ट्रेस्टिङ च्यालेन्जिङ छैन त्यही जब छ भने चाहिँ हामीले त्यसलाई छोड्दा हुन्छ र स्किल लर्निङतिर फोकस गर्दा हुन्छ अहिले सबैभन्दा एकदमै असर पुर्याएका क्षेत्रहरूमध्ये तपाईँको इलेक्ट्रोनिक्स छ ब्याङ्किङ छ इन्टरटेन्मेन्ट छ र साथसाथै तपाईँको टुरिज्म एन्ड हस्पिटालिटी पनि रहेका छन् र यी क्षेत्रहरूलाई रिकभर हुनका निमित्त समय निकै नै लाग्ने गर्छ कुनै पनि राष्ट्रको अर्थतन्त्र त्यति बेला राम्रो हुन्छ जति बेला कन्ज्युमर स्पेन्डिङ हुन्छ तर अहिलेको अवस्था हेर्नुहुन्छ भने कन्ज्युमरले खर्च गर्ने विधा भनेका 3 हुन्छन् पहिलो भनेको चाहिँ तपाईँको ड्युरेबल गुड्समा दोस्रो भनेको चाहिँ तपाईँको सर्भिसेसमा र तेस्रो भनेको चाहिँ हाम्रो अनड्युरेबल गुड्समा अब ड्युरेबल भनेको चाहिँ जुन चाहिँ 3-4 वर्षसम्म सजिलै टिक्ने गर्दछ जस्तो कि फ्रिज हुनसक्छ वासिङ मेसिन्स लगायत यस्ता अन्य सामग्रीहरू भेहिकल्सहरू होइन र त्यसै गरेर दोस्रो भनेको चाहिँ सर्भिसेसहरू सेवाहरू यो त हामी सबैलाई थाहा छ र तेस्रो भनेको चाहिँ अनड्युरेबल गुड्सहरू अनड्युरेबल गुड्समा चाहिँ हाम्रो खाद्यान्नहरू पर्ने गर्छन् र यो चाहिँ तपाईँको ड्युरेबलमा र सर्भिसेसमा एकदमै क्षति पुर्याएको छ यो कोभिड-19 भाइरसले र अनड्युरेबलमा केही हदसम्म क्षति पुर्याए तापनि सजिलै रिकभर गर्न सक्ने अवस्था छ अनड्युरेबल गुड्सहरूको लागि साथीहरू एउटा हुन्छ इच्छा दोस्रो हुन्छ आवश्यकता जब आवश्यकता पुरा हुन्छ त्यस पछाडि इच्छा तिर मान्छे अग्रसर हुन्छ जस्तो कि अहिलेको समयमा हेर्नुहुन्छ भने यो अटो कार म्यानुफ्याक्चरिङ कम्पनीजहरू इलेक्ट्रोनिक म्यानुफ्याक्चरिङ कम्पनीजहरूलाई अहिले एकदमै गाह्रो अवस्था रहेको छ किनकि मानिसहरूसँग अहिले पैसा छैन र मानिसहरूलाई रोजगारको सुनिश्चितता पनि छैन कहिले कहिले चाहिँ जब एप्लाई गरेर कहिले चाहिँ जबमा प्लेसमेन्ट हुने हो भन्ने थाहा पनि रहेको छैन जसको कारणले गर्दाखेरि उनीहरूले नयाँ आफ्नो इच्छामा भन्दा पनि नयाँ एउटा कार किन्नुमा भन्दा पनि त्यही पुरानो कारलाई त्यही पुरानो बाइकलाई चाहिँ मेन्टेन गर्दै बस्नुहुन्छ जसको कारणले गर्दाखेरि सेल्स अटो म्यानुफ्याक्चरिङ कार म्यानुफ्याक्चरिङ कम्पनीजहरू इलेक्ट्रोनिक डिभाइसेसहरूको घट्ने गर्छ जसको कारणले गर्दाखेरि तपाईँको यो समयमा इलेक्ट्रोनिक म्यानुफ्याक्चरिङ कम्पनीज र चाहिँ यो मोटर कार्सहरू बनाउने कार म्यानुफ्याक्चरिङ कम्पनीजहरूलाई निकै नै गाह्रो अवस्था रहेको छ
अब यसलाई राम्रो बनाउनका निमित्त के गर्नुपर्छ सबैभन्दा टप प्रायोरिटी भनेको चाहिँ इन्ट्रेस्ट रेटलाई घटाउनुपर्छ सरकारद्वारा इन्ट्रेस्ट रेटलाई घटाउनुपर्छ अब इन्ट्रेस्ट रेटलाई जब घटाइन्छ के नतिजा हुन्छ त भन्दाखेरि कन्ज्युमर स्पेन्डिङ बढ्ने गर्छ जस्तो कि अहिले मानिसहरूको जति अब तपाईँको घरको कारोबारहरू घर जग्गाको कारोबारहरू अहिले भइरहेको छैन जब घर जग्गाको कारोबार हुन्छ तब इकोनोमी राम्रो हुन्छ भनिन्छ अर्थात् यसरी बुझौँ कि जब इकोनोमी राम्रो छ घर जग्गाको कारोबार राम्रो हुन्छ दुइटै एकअर्कासँग रिलेटेबल हुन्छन् अब जब घरको कारोबार सुरु भए पछाडि घरमा धेरै सामग्रीहरू चाहिन्छ हेर्नुहोस् है एउटा घर बन्ने बित्तिकै त्यहाँ धेरै कुराहरू जोडिन्छन् जसले गर्दा कन्ज्युमरको खर्चहरू बढिरहेको हुन्छ त्यसलाई फर्निचर चाहियो त्यसमा चाहिँ बिजुली बत्ती चाहियो पानी चाहियो प्लम्बिङको सामानहरू चाहियो धेरै कुराहरू चाहिँ आवश्यक परेको हुन्छ जब एउटा घरको तपाईँको चाहिँ घर जग्गाको कारोबारहरू हुन्छ भने अब यस्तो अवस्थामा घर जग्गाको कारोबार रहेको छैन जसको कारणले गर्दाखेरि मानिसले लोनको लागि एउटा कर्जा सहजै पाएर त्यसको ब्याजदर कम भयो भने मानिसहरूले कम ब्याज दरमा लिन सक्नुहुन्छ र त्यस पछाडि कन्ज्युमर स्पेन्डिङ बढ्छ जसले अन्तत के निम्ताउँछ त एउटा राम्रो इकोनोमी राम्रो तरिकाले आउने गर्दछ जब यो हुन्छ अब अर्को कुरा साथसाथै यसमा के जोडिएको छ भने जब कम इन्ट्रेस्ट रेट हुने बित्तिकै तपाईँको बिजनेस इन्भेस्टरहरू अहिले बिजनेस इन्भेस्टरलाई रिस्क रहेको छ केमा इन्भेस्ट गर्ने आफूसँग आइडिया छ स्किल छ एक्सपर्टिज पनि छ तर पैसा छैन र पैसा नभएको कारणले गर्दाखेरि कहाँ जानुपर्छ ब्याङ्कमा जानुपर्छ र ब्याङ्कमा गए पछाडि यदि कम ब्याज दरमा पायो भने तपाईँको त्यो बिजनेस इन्भेस्टरले धेरै इन्टरप्रेनरले अन्य मानिसहरूलाई पनि रोजगार दिन सक्नुहुन्छ तर भइदिएको के छ भने यो त एउटा सब इकोनोमीलाई चलाउनको लागि इन्ट्रेस्ट रेट त कम हुन पर्छ तर पनि के हुन्छ तर ब्याङ्कले यस्तो मान्छ त ब्याङ्कले मान्दैन किनभने ब्याङ्कलाई यो घाटा रहेको छ किनभने तपाईँको एउटा क्वालिफाइड पर्सन भए तापनि ब्याङ्कले तपाईँको कम ब्याजमा तपाईँको पैसा दिँदै दिँदैन किनभने ब्याङ्क चल्ने भनेकै एउटाबाट पैसा लिने र त्यसलाई चाहिँ अर्कोलाई चाहिँ लोन दिने हाई इन्ट्रेस्ट रेटमा अनि त्यसरी चल्ने हो ब्याङ्क एक किसिमले होइन र जसको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ कोलाबोरेसन कोअपरेसन चाहिँ हुन जरुरी छ तर सबैभन्दा यसको जड के रहेको छ भने कन्ज्युमर स्पेन्डिङलाई बढाउन जरुरी छ अब यस्तो अवस्थामा कम्पनीले के गर्नुपर्छ त तपाईँको कुनै पनि कर्पोरेटमा तपाईँको एउटा अफिस छ कम्पनी छ भने अब हामीले के गर्नुपर्छ त यस्तो अवस्थामा पहिलो भनेको चाहिँ तपाईँको प्रडक्ट लिडरसिप हुनुपर्छ तपाईँको धेरै प्रडक्टमा हामीले हाम्रो विभिन्न क्षेत्रहरू रहेका छन् होइन र अब फोकस केमा गर्नुपर्छ त एउटा कोर प्रडक्टमा मात्र फोकस गर्न आवश्यक छ र अन्य जति पनि वेस्टहरूलाई घटाउन जरुरी छ र कुनै पनि तपाईँको मैले अस्ति नै एउटा भिडियोमा भनेको थिएँ क्यास काउको कुरा गरेको थिएँ अन्य चाहिँ तपाईँको डगहरू हुनसक्छ अन्य तपाईँको अन्य जति पनि नचाहिने र तपाईँको लङ टर्म प्रफिट नदिने खालको चाहिँ तपाईँले त्यसलाई बन्द गर्दा हुन्छ र अर्को भनेको चाहिँ यदि कुनै पनि मर्जर र एक्विजिसनका कुराहरू छन् भने तपाईँको जस्तै एउटा कुनै अर्को कम्पनीले गरिरहेको छ भने दुवैजना मर्ज गरियो भने एकदमै राम्रो हुन्छ किन हुन्छ भने तपाईँको एउटा भनेको चाहिँ तपाईँको एउटा नेटवर्क बढ्छ मार्केटिङ तपाईँको क्याप्चर गर्न सक्नुहुन्छ उनीहरूको मार्केटलाई तपाईँको मार्केट दुवैको कोलाबोरेसन भए पछाडि तपाईँको ह्युज मार्केट सेयर हुन्छ होइन र दोस्रो भनेको चाहिँ तपाईँको डिस्ट्रिब्युसन च्यानल पनि राम्रो भयो र त्यसै गरेर तपाईँको चाहिँ एउटा एकाउन्टेन्ट तपाईँको पहिला हजुरले एकाउन्टेन्ट राख्नु पर्थ्यो र अर्को कम्पनीमा पनि एकाउन्टेन्ट हुनुहुन्थ्यो भने अब तपाईँले चाहिँ एउटा एकाउन्टेन्टबाट तपाईँको सबै कुराहरू चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ काम गराउन सक्नुहुन्छ जसको कारणले गर्दाखेरि मर्जिङ एन्ड एक्विजिसन पनि एकदमै राम्रो अप्सन रहेको छ सस्टेनेबल इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्भेस्ट गर्नु आवश्यक छ सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्नाले के अब चाहिँ अबको आउने समयमा चाहिँ सस्टेनेबल हुन्छ र के चाहिँ यो लङ टर्म समयसम्म चल्छ त भन्ने विषयमा चाहिँ अब चिन्तन गर्नु आवश्यक छ र त्यसै गरेर क्लिन इनर्जीहरूमा हामी इन्भेस्ट गर्न सक्छौँ र अर्को भनेको चाहिँ तपाईँको पब्लिक ट्रान्सपोर्टमा पनि हामीले इन्भेस्ट गर्न सक्छौँ पब्लिक ट्रान्सपोर्टलाई एउटा इन्भाइरोमेन्टल फ्रेन्डली बनाएर अघि बढ्यो भने यो लङ टर्म समयसम्म हामीलाई प्रफिट दिने गर्दछ कोल्ड स्टोर एन्ड लजिस्टिकको आवश्यक एकदमै रहेको छ जसको कारणले गर्दाखेरि अहिले दिन प्रतिदिन तपाईँको जुन सोइलको चाहिँ फर्टिलिटी दिन प्रतिदिन घटिरहेको छ किनभने धेरै इन्सेक्टिसाइड्स पेस्टिसाइड्सहरू दिन प्रतिदिन आइरहेका छन् र नेपाल एउटा यस्तो देश रहेको छ जति पनि टेस्ट गर्नका निमित्त जति पनि फर्टिलाइजर जति पनि पेस्टिसाइड्सहरू छन् तिनीहरूलाई टेस्ट गर्नका निमित्त कहाँ पठाइन्छ नेपालमा पठाइन्छ जसको कारणले गर्दाखेरि खोल एउटै हुन्छ फर्टिलाइजरको
त्यसैले पहिलोको वर्ष राम्रो गरेको थियो त्यसैले फेरि दोस्रो वर्ष राम्रो गर्दैन किनभने खोल एउटै हुन्छ तर भित्र चाहिँ त्यो फर्टिलाइजरले काम गर्छ कि गर्दैन भनेर हामीलाई हाम्रो नेपालमा नै के हुन्छ त टेस्ट गरेका हुन्छन् र त्यो टेस्ट यदि राम्रो भयो भने अन्य देशमा चाहिँ डिस्ट्रिब्युट गरिरहेका हुन्छन् यस्तो अवस्था छ जसको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा कोल्ड स्टोर एन्ड लजिस्टिक डेभलप गरेर एउटा फार्मरको र एउटा फुडलाई चाहिँ अब एकदमै वेस्ट नहुन दिन चाहिँ आवश्यक रहेको छ र त्यसै गरेर अबको स्मल बिजनेसेसहरू जति पनि छन् स्मल बिजनेसेसलाई नेपाल सरकारले प्रमोट गर्न आवश्यक रहेको छ जस्तो कि अबको समयमा तपाईँको जुन एफसिजिजहरू फास्ट कन्ज्युमर गुड्सहरू जस्तो कि सोप हुनसक्छ टुथपेस्ट हुनसक्छ अथवा चाहिँ तपाईँका सरफहरू हुनसक्छन् जुन कपडा धुने सरफहरू लुगा धुने साबुनहरू यो चाहिँ अब तपाईँको एउटा जो जसले यहाँ नेपालमा गरिराख्नु भएको छ उहाँलाई प्रमोट गरेर उहाँलाई इन्भेस्ट गरेर बरु चाहिँ त्यहीँबाट चाहिँ अन्य नेपालका अन्य कुनामा चाहिँ यसलाई डिस्ट्रिब्युसन फैलाउनु जरुरी रहेको छ र यो गरियो भने हाम्रो चाहिँ के रहेको हुन्छ त भन्दाखेरि हाम्रो इम्पोर्ट कम हुन्छ र त्यस पछाडि हाम्रो डोमेस्टिक गुड्सलाई जब डिस्ट्रिब्युसन गराइन्छ भने यसले नेपालको अर्थतन्त्रलाई राम्रो गर्छ अबको समयमा तपाईँको सर्कुलर इकोनोमी हुन जरुरी छ जस्तो कि रियुजेबल रियुज रिपेयर र रिसाइकल मोडलमा अब हामी केही वर्ष अगाडि बढ्यौँ भने नेपालको इकोनोमी राम्रो हुन्छ वास्तवमा एउटा कुरा के रहेको छ भने कहिले पनि एउटा इकोनोमी यदि डाउनटर्न छ भने यदि इकोनोमी राम्रो छैन भने के केमा इन्भेस्ट गर्दा हुन्छ तपाईँको पहिलो भनेको चाहिँ तपाईँको टेक्नोलोजी दोस्रो भनेको हेल्थ र तेस्रो भनेको फुडमा रहेको छ र इकोनोमीलाई रिकभर गर्नका निमित्त पनि केमा इन्भेस्ट गर्न आवश्यक छ एउटा भनेको चाहिँ तपाईँको कमोडिटिज यही फुडहरूकै कुरा भयो दोस्रो भनेको चाहिँ तपाईँको इन्डस्ट्रिज मार्केटलाई चाहिँ डेभलप गर्यो भने तपाईँको इकोनोमी रिकभर हुन्छ र तेस्रो भनेको चाहिँ तपाईँको के हो यदि स्टेबल इकोनोमी एकदमै राम्रो स्ट्रङ इकोनोमी छ भने तपाईँको टुरिज्म ट्राभल लेजर यस्तोमा चाहिँ हामीले इन्भेस्ट गर्दा एकदमै प्रफिटेबल हुने गर्दछ र यसलाई भनिन्छ के भन्दाखेरि तपाईँको साइकल इन्भेस्टिङ भनेको त्यसलाई हेरेर त्यो साइकललाई हेरेर इन्भेस्ट गर्ने अर्थात् डाउनटर्न छ भने केमा इन्भेस्ट गर्ने रिकभरी छ भने केमा इन्भेस्ट गर्ने र साथसाथै तपाईँको स्ट्रङ इकोनोमी छ भने त्यही अनुसारले इन्भेस्ट गर्नेलाई भनिन्छ साइकल इन्भेस्टिङ र अब यस्तो समयमा के गर्नु आवश्यक छ भने अझै नेपाल सरकारद्वारा अब नेपाल सरकारसँग पैसा नभए तापनि नेपाल सरकारले रोजगार दिनै पर्छ जसको निमित्त उहाँहरूले धेरै चाहिँ भ्याकेन्सीहरू अब निश्चित निकट भविष्यमा खुलाउनु पर्ने हुन्छ किनभने इकोनोमीलाई राम्रो बनाउनु पर्ने छ भने इम्प्लोइमेन्ट इज अ मस्ट होइन र सो जसको कारणले गर्दाखेरि अब हामी के गर्नुपर्छ त नेपाल सरकारले भन्दा तपाईँको भ्याटहरूलाई एकदमै न्यूनीकरण गर्नु जरुरी छ र जसको कारणले गर्दाखेरि तपाईँका जति पनि बिजनेस इन्भेस्टरहरू छन् इन्टरप्रेनरहरू छन् उहाँहरूलाई सहज हुन्छ अन्य मानिसहरूलाई रोजगार दिनका निमित्त यदि ट्याक्स नै बढ्छ भने कसरी चाहिँ तपाईँको इन्टरप्रेनर्सहरू बिजनेस इन्भेस्टर्सहरू तपाईँको प्रोत्साहित हुनुहुन्छ त प्रोत्साहन गराउनका निमित्त केही न केही त चाहियो नि त्यो भनेको के हो भने भ्याटलाई कम गरेर अहिले हेर्नुहुन्छ भने विनोद चौधरीले बारम्बार भन्नुभएको थियो कि भ्याटलाई बढाएर देशको अर्थतन्त्र राम्रो हुने होइन देशको अर्थतन्त्र राम्रो त्यति बेला हुन्छ जति बेला इन्टरप्रेनर्सहरूलाई नयाँ इनोभेटिभ आइडियाजमा फन्डिङ हुन्छ इन्क्युबेटर सेन्टर्सहरू बनाइन्छ यस्तो अवस्थामा मात्र के हुन्छ त देशको इकोनोमी राम्रो हुन्छ रोजगार सिर्जना गर्ने क्षेत्रहरूमा लगानी भयो भने मात्र नेपालको अर्थतन्त्र राम्रो हुने हो भनेर विनोद चौधरीले पनि बारम्बार भनिरहनु भएको छ नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुरा यति सहज छैन भन्नको लागि किनभने यो नेपालमा मात्र केन्द्रित नभएर हाम्रा छिमेकी मुलुक अर्थात् भारत चाइना लगायत अन्य देशहरूसँग पनि सम्बन्धित रहेको छ अब इन्डियाले कसरी यसलाई चाहिँ रेस्पोन्स गर्छ यो कोभिड-19 पश्चात बिजनेसलाई कसरी लिएर आउँछन् र त्यही अनुसारले नेपालमा पनि त्यसको छाप देखिन्छ चाइनाले कसरी गर्छ त्यो पनि हाम्रो नेपालमा त्यो छाप पक्कै पनि देखिन्छ जसको कारणले गर्दाखेरि इकोनोमी भनेको एउटा इन्टरकनेक्टेड कुरा रहेको छ एउटा तेलले गर्दाखेरि एउटा तेलको भाउ अलिअलि डलरको भाउ अलिअलि घटबड भयो भने नेपालको इकोनोमीमा पनि घटबड हुन्छ या चाहिँ तपाईँको रेमिटेन्स अर्थात् या हाम्रो चाहिँ नेपाली जति पनि जनशक्ति यदि विदेशमा जाने आउने कुराले तपाईँको सबै कुराले चाहिँ के गरिरहेको हुन्छ एउटा इन्टरकनेक्टेड कुरा रहेको छ इकोनोमी सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया राम्रो लागेको छ भने प्लिज लाइक गर्नुहोस् सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् यसको लागि रिसर्च गर्नुपर्छ र यसको लागि
टाइम एन्ड एनर्जी लागेको हुन्छ साथीहरु जसको कारणले गर्दाखेरि मेरो इच्छा के रहेको छ भने म हजुरहरुलाई जति सक्दो राम्रो कन्टेन्ट दिने मेरो सदैव प्रयास हुनेछ जाँदा जाँदै अन्तिममा म सदैव यही भन्छु बी सिम्पल बी स्याम्पल धन्यवाद